मेरो यस युट्युब च्यानलमा जोडिनुहुने सबैलाई मेरो अभिवादन आज तपाईँहरूको माझमा यो DJI को मेभिक मिनी 2 अनबक्सिङ गर्न गइरहेको छु अनि यो चाहिँ अस्ति बाटोमा आउँदैछ भनेर मैले भनिरहेको थिएँ फाइनली यो आइसकेको छ अनि यसको अनबक्सिङ आज गर्नेछु यो कम्बो प्याकमा के रहेछ ती कुरालाई हामी हेर्नेछौँ अनि जुन यसको फ्लाइको बारेमा चाहिँ हामी अर्को भिडियोमा कुरा गर्नेछौँ अनि यो के रहेछ म तपाईँहरूको माझमा आज देखाउन गइरहेको छु यसको ब्याग पनि रहेछ यो चाहिँ कन्ट्रोलर रहेछ यो चाहिँ यहाँ कन्ट्रोलर रहेको छ मोबाइल राखेर यसलाई एक्सनमा हेर्नेछौँ के चाहिँ रहेछ त्यो कुरोलाई चाहिँ हामी हेरिहाल्नेछौँ यहाँनिर रहेको छ यसको मेनुहरू रहेछ यसलाई पनि सेट राखौँ यो चाहिँ चार्जर रहेछ दुईवटा ब्याट्री चाहिँ अलरेडी यसमा हुन्छ एउटा ब्याट्री चाहिँ ड्रोनभित्रै हुन्छ भन्ने कुरोलाई चाहिँ हामीले हेरिरहेछौँ अनि यसको राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यो पावर ब्याङ्कको रूपमा मोबाइल चार्ज गर्नु पनि एकदमै राम्रो हुने रहेछ अनि यो चाहिँ यसको राम्रो पक्ष मलाई लागेको यहाँ रहेको छ चार्जर यो चार्ज गर्ने सकेट अरू के छ त्यही छ यसमा पनि हामीले यहाँनिर राख्नेछौँ अनि यिनीहरू चाहिँ यो वायरहरू रहेको रहेछ मोबाइलमा कुन खालको टाइप मोबाइल हुन्छ त्यसको लागि यहाँनिर यो चार्जरको लागि यहाँनिर रहेको छ त्यो भयो फाइनली हाम्रो यो अनबक्सिङको मुटु नै भन्नुपर्छ यसलाई ट्यान्टरम्यान यो चाहिँ भयो ड्रोन है यो चाहिँ भयो ड्रोन यो भित्र ब्याट्री रहेको हुन्छ एउटा यसलाई कसरी खोल्नुपर्छ भन्दाखेरि यसरी खोलेर यसको यसलाई प्याक गर्ने मजा छ अनि यसलाई हामीले यो यताबाट यसरी ल्यायो यसरी ल्यायो यसरी झन्डै भन्छ मैले फाइनली यो चाहिँ ड्रोन भयो अनि यसको यो क्याप लगाएर चाहिँ यसलाई हामीले निकाल्नु पर्ने चढाउँदाखेरि यसलाई गरेर यस्तो गरेर यो क्यापलाई यसरी निकालेर चाहिँ यसको जिम यसको क्यामेरा एक्सिस भन्छ अनि यसको अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो सानो 249 हो यो अब इन्टरनेसनल लेभलमा यसलाई चाहिँ एकदमै के भन्छ रेस्ट्रिक्ट एरिया बाइक अरू ठाउँतिर उडाउन पाउने एउटा पर्मिट रहेको हुन्छ तर यसको चाहिँ अर्को हामीले जान्नुपर्ने कुरो चाहिँ के भन्दा यसमा चाहिँ अगाडि पनि सेन्सर हुँदैन पछाडिको पनि सेन्सर हुँदैन राइटमा पनि सेन्सर हुँदैन लेफ्टमा पनि सेन्सर हुँदैन त्यो भने चाहिँ उड्दाखेरि कुनै पनि अब्जेक्टहरू आयो भने यता गएर अब्जेक्टहरू आयो भने यसले यसको सेन्सरले काम गर्दैन किन नभएको कारणले ठोकिन्छ वार्निङ हुँदैन अगाडि पनि हुँदैन पछाडि पनि हुँदैन यसको यहाँ मुनि मात्रै हुन्छ सेन्सर यहाँ मात्रै रहेको कारणले यो मुनि ड्रप हुँदाखेरि चाहिँ अडिन्छ किन भन्दाखेरि यहाँ ठोकिन अट्यो भनेर अब मेभिक एयर 2 को चाहिँ अब सेन्सर अगाडि पछाडि दायाँ बायाँ ठोकिनु अट्यो भने पनि
त्यो ठोकिँदैन सेन्सरले गर्दा त्यो अडिन्छ अनि यसको चाहिँ त्यो मात्रै बेफाइदा हो त्यही पनि उडाउनु जानेर राम्रो भयो भने यो पनि एकदमै राम्रो 4K यसले 4K सायद 30 फ्रेम पर सेकेन्डमा 4K दिन्छ होला यसले त्यो 4Kले खिच्छ पहिला योभन्दा मेभिक मिनी यसको वानले चाहिँ 2.7K दिने रहेको थियो अनि यसले चाहिँ 4K दिन्छ अनि यसको एक्स्ट्रा प्रोपेलरहरू पनि रहेको हुन्छ यो एक्स्ट्रा के प्रोपेलर पनि आउँदो रहेछ यो तिन सेट हुँदो रहेछ यो तिन सेट यहाँ आउँदछ अनि यसमा आउने भनेको यो के भन्छ जोइस्टिकको यो के भन्छ यसलाई यो ह्यान्डल क्लिप भनौँ न माथिको यो गर्ने जोइस्टिकको अनि यो चाहिँ धेरैलाई थाहा नभएको कुरो चाहिँ मैले रिभ्यूहरू हेर्दाखेरि यो केलाई दिएको होला भन्ने अब अरूको चाहिँ यो निकाल्ने हुन्छ अरू प्रोहरूको चाहिँ मेभिक प्रोहरूको चाहिँ अनि यसको चाहिँ यो कस्ने हुन्छ यो प्रोपेलर बिग्रियो अथवा त्यो फाट्यो भने अनि यहाँबाट यसरी घुमाएर यसलाई खोलेर निकाल्ने अनि फिक्स गर्ने हो यो अनि अर्को चाहिँ यसको जोइस्टिकको यो माथिको भनौँ यो ह्यान्डल गर्ने यहाँनिर एउटा सेट यो भइहाल्यो अनि एउटा चाहिँ यहाँ साइडमा राखेको हुन्छ यसलाई यसरी निकाल्यो अनि निकालेर हामीले यो माथिबाट यसरी सर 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 यो लगाउने हुन्छ यहाँ कस्ने हुन्छ यस्ता यस्ता अनि यो कस्ने हामीले यो कस्ने चलाउने यसरी चलाउने हुन्छ अनि अरूमा चाहिँ अप्ठ्यारो लागेको चाहिँ मेभिक इयरमा चाहिँ यो जुन निस्किने यो चाहिँ मेभिक इयरमा चाहिँ यो मुनिपट्टि हाम्रो मोबाइलहरू चाहिँ मुनिपट्टि स्क्रिन चाहिँ मुनिपट्टि राख्ने हुन्छ यसको चाहिँ यसरी राख्ने हुन्छ यो चाहिँ मलाई मन परेको चाहिँ फेरि बक्स यो पनि हो है मेभिक इयरको चाहिँ यो मुनिपट्टि हुन्छ यसरी गराउनु पर्ने यसरी अनि अलिक अप्ठ्यारो लाग्ने तर यसको चाहिँ मलाई एकदमै मन परेको यो माथि इन्टरफेस चाहिँ माथिपट्टि हुने भएकोले सजिलो हुने अनि यो छ अब यी सबै कम्बो प्याकमा 3 ब्याट्री फेरि अन्तिममा कम्बो प्याकमा 3 ब्याट्री अनि यो 3 सेट प्रोपेलर अनि त्यस पछाडि यो जोइस्टिकको यो ह्यान्डल भनौँ माथि त्यो रहेको हुन्छ अनि यो स्क्रुड्राइभर रहेको हुन्छ अनि यो केबलहरू रहेको हुन्छ अनि सबैभन्दा राम्रो 3 ब्याट्री हुनु भएको चाहिँ एकदमै राम्रो मलाई राम्रो लागेको चाहिँ त्यो बाँकी अब आउँदो भिडियोमा तपाईँहरूलाई यो उडाएको यो त्यो दृश्यहरू कसरी उडाउनु पर्ने रहेछ ती कुराहरू पनि तपाईँहरूलाई बाँकी आउँदो भिडियोमा बताउनेछु अहिलेलाई यहीँनिर म बिदा हुन चाहन्छु नमस्ते